हामी त विजय लामाजी त मेरो एकदम आइडल पर्सन, उहाँसँग त हामी बसेकै छौँ, एउटै मिटिङमै सिटिङमै बसेका छौँ। डाक्टर सुरेन्द्र केसी भनेको उहाँ र म एउटै संस्थामा काम गरेको, वी आर फ्रेन्ड। उहाँ पनि गएको राजा भेट्न आएको भन्ने कुरा विवाद भइरहेको छ कि होइन, त्यो होइन। अब उहाँको होइन, मान्छेलाई विकल्प खोजिरहेछन् क्या अहिले है, मान्छेले एकदमै खोजेका छन् क्या, कोही न कोही आइदियोस् भन्ने छ, जोसुकै आओस् तर आओस्, यिनीहरूलाई चाहिँ फ्याँकिहाल छिट्टो, घृणा भइसक्यो। सुन्दरमणि पनि कहिले भेट्न जानुहुन्छ? डाक्टर सुन्दरमणिको कुरा ल्याउनु भयो, म अलिकति उहाँको बारेमा थोरै राम्रो कुरा भन्छु। सुन्नु, उहाँ सामान्य डाक्टर मात्रै होइन, एकदमै राम्रो टिचर पनि हो, गुड फिजिसियन त यसै पनि हो, यसै पनि हो, तर एकदमै राम्रो टिचर पनि हो र यो मुलुकको राम्रो नागरिक पनि हो, नागरिक अगुवा पनि हो। सत्य बोल्न कहिल्यै पनि डराउनुहुन्न। म चाहिँ उहाँ सरको विद्यार्थी डाक्टर सुन्दरमणि दीक्षित, त्यतिखेर हाम्रो चाहिँ एमबिबिएस सुरु भइसकेको थियो। नेपालमा पनि कहाँ डाक्टर पढ्ने हुन् यिनीहरू कक्रोच, यिनीहरू भनेर हामीहरूलाई चाहिँ हेल्थ असिस्टेन्ट हुन् यिनीहरू भनेर अरू डक्टरहरू, धेरै डक्टरहरूले, बाहिरबाट आएका कति डक्टरहरूले चाहिँ हामीलाई त्यो दृष्टिकोणले हेर्थे, अर्थात् सौता पस्न लाग्यो नेपालमा भन्ने जस्तो लाग्दो हो उहाँहरूलाई। अब हामीलाई कसले पढाइदेला भनेर हामी चाहिँ पछि हिँड्थ्यौँ क्या, कसैले पढाइदिन्छ कि अब हामीलाई त डक्टरहरूले नि पढाउनु पर्ने। त्यो बेलामा हाम्रा ब्याचहरूलाई, सुरुका ब्याचहरूलाई डाक्टर सुन्दरमणि दीक्षितले यति राम्रो पढाउनु भयो। ओहो, उहाँको राउन्ड एटेन्ड गर्ने भनेपछि अनि उहाँको क्लास एटेन्ड गर्ने भनेपछि उहाँले त्यतिखेर त इसिजी भन्छ क्या, मुटुको इसिजी भन्छ, उहाँले त्यतिखेर हेर्न सिकाइदिएको मैले अहिलेसम्म बिर्सेको छैन। एमबिबिएसमै सिकेको क्या, कस्तो माया गर्नुहुन्थ्यो विद्यार्थीलाई। उहाँको क्लास एटेन्ड गर्न कतिसम्म क्रेज हुन्थ्यो थाहा छ? हामी विद्यार्थीलाई माया गरिदिने। अनि अब त्यतिखेर विद्यार्थीहरूलाई अब आफ्नो टिचरकोमा जान पाउनु, यसो भन्दाखेरि दीपावलीमा यसो जान पाउनु, घर देख्न पाउनु भनेको त हामी गाउँघरबाट आएका किसानका छोराछोरी, मजदुरका छोरा यस्तै थियौँ क्या, बाहिरबाट आएकाहरू नै पढ्थ्यौँ त्यतिखेर। अनि कुनै डक्टरहरूकोमा चाहिँ यसो देउसी खेल्न जाउँ न त भन्दाखेरि ढोका नै खोलिदिनु भएन क्या, भित्र कुकुर कराइरह्यो, बाहिर विद्यार्थी छन् भन्ने कुरा थाहा भयो उहाँहरूलाई, यिनीहरूले दुःख दिन्छन् क्या र भनेर धेरै बेर ढोका खोल्नु भएन। यस्तै होला, अब ठुलो डक्टरहरूले चाहिँ अब विद्यार्थीलाई किन ढोका खोल्नु र भनेर अलिक चित्त दुखाउँदै फर्क्यौँ हामीहरू। तर डाक्टर सुन्दरमणि दीक्षितकोमा पुग्दा चाहिँ सर्लक्क ढोका पनि खुले, बत्तीहरू पनि बले, हामीलाई राम्रोसँग बसाइयो, मानौँ उहाँको भाइ छोराछोरी कोही आयो जस्तो, परिवारको आफ्नै मेम्बर आए जस्तो गरेर बसाइयो, मिठो खुवाइयो। तिमीहरू स्टुडेन्ट हौ, तिमीहरूलाई त अलिअलि पैसा दिएँ भने पनि खुसी हुन्छौ, तिमीहरूलाई सहयोग पनि हुन्छ। हामी किन कसको लागि नै हिँडेका थियौँ, हामीले सोचेको भन्दा 8-10 गुणा बेसी पैसा पनि दिनुभयो। कस्तो स्विट पर्सन क्या, एकदम डाक्टर सुन्दरमणि दीक्षित जस्तो टिचरको विद्यार्थी हो क्या म। आई फिल भेरी उहाँसँग साथमा काम गर्न चाहन्छु। तेरेका उहाँ हामी एउटै हो क्या, यो मुलुकलाई माया गर्ने एकै ठाउँमा छौँ। तपाईँहरूले बेग्लै नदेख्नु न, अहिले हामी बेग्ला छरिएको हुनाले पो उनीहरूले टाउकामा टेक्न पाए त। यो लाइनमा कुरा अगाडि बढिसक्यो। डाक्टर सुन्दरमणि दीक्षित र मैले भेटे जस्तै सम्झिनु न, हाम्रो त्यो इटर्नल कम्युनिकेसन हुन्छ क्या, त्यो यो अलिक अर्कै लेभलको कुरा छ है। अब मैले डाक्टर सुन्दरमणि दीक्षितकोमा पहिलोचोटि लाइफमा शिरडी साईको स्ट्याचु देखेको, लाइफमा पहिलोचोटि। अनि कसको राखेको को पहिला त चिनिन, थाहा पनि भएन। अनि पछि गएर बुझ्दै जाँदाखेरि शिरडी साईको कुराहरू बुझ्दै जाँदाखेरि त म साईकै भक्तै भएर शिरडी नै पुगेँ कतिचोटि। त्यो कनेक्सन अर्कै खालको कनेक्सन छ क्या हाम्रो चाहिँ, यो लाइफको मात्रै होइन होला, प्रिभियस लाइफमा पनि हाम्रो कनेक्सन थियो कुनै न कुनै किसिमको। र उहाँले पढाउनु भएको त्यसरी, उहाँको घरमा गएको त्यसरी। अब क्रेज कस्तो थियो स्टुडेन्टको, यो चाहिँ म सुनाउँछु मेरा संसारभरि रहेका मेरा विद्यार्थीहरूलाई पनि, डक्टर भइसकेकाहरूलाई पनि।
त्यतिखेर बालुवाटारको घर एउटा हाम्रो सानो टिनको छाना भएको एउटा घर थियो क्या। बिहान 9 बजे उहाँको क्लास ठ्याक्कै सुरु हुन्छ। फेरि उहाँ टाइमको एकदम पङ्क्चुअल हुनुहुन्छ क्या। उहाँलाई टाइममा नेग्लेक्ट गरेको चाहिँ मनै पर्दैन, त्यो कुरा चाहिँ हामीलाई थाहा थियो। 9 बजेर 5 मिनट गयो भने पनि क्लासमा इन्ट्री दिनुहुन्न थियो सरले। त्यो चाहिँ त्यो उहाँको अहिले पनि सायद त्यस्तै होला बानी। अब त्यो दिन चाहिँ स्टोभ बल्दिएन क्या मेरो घरमा। अलिक ढिलो भयो, खाना पकाएर खाएर जानुपर्ने। डाक्टर सुन्दर मुनिको क्लास छ, बलेन क्या। अलिक टाइम लाग्यो। होइन खाना पछि खाउँला भनेर यसो टोइलेटमा पसेर जान्छु भन्दाखेरि खुट्टा चिप्लेर मेरो ब्याङ्ग ठोक्किएछ क्या वालमा। यहाँ त्यो वालमा मेरो भित्तो जोतियो। मलाई दुखेन क्या। डाक्टर सुन्दरमणिको क्लास हुँदै थियो नि त, त्यहाँ दुखेन। ठ्याक्कै टाइममा पुगेन, क्लास सबै सुने। मेरो रगत पछि भएर पछाडि सबै सर्ट त पहेँलो सर्ट लगाएको थिएँ, त्यो पुरै रगत पछि भएको रहेछ। क्लास सकेपछि के भयो तँलाई भनेर अर्काले भन्दाखेरि अनि मैले झसङ्ग सम्झेँ, मलाई बाथरुममा ठोकिएको थियो भनेर यसो हेर्दा पछाडि घाउ पनि मेरो भएको, रगत पछि भएको मेरो सर्ट। डाक्टर सुन्दरमणिको क्लास एटेन्ड गर्नको लागि धेरै कुरा आइहाल्छन् क्या। फेरि इमोसनहरू जोडिन्छन्। मलाई इमोसनल चाहिँ नहुनु है भनेको छ। त्यसकारण अब सरसँग भेट्न जान्छु नि म। आई रेस्पेक्ट हिम ए लट। छिटै भेटौँला। हुन्छ, ठिक छ डाक्टर साहब। अब अन्तिममा के भन्ने, अब सबै कुरा भनिराख्नु भएको छ, उद्देश्यहरू पुरा हुने क्रममा सपोर्ट पाइराख्नु भएको छ। तपाईँका शुभेच्छुकहरूलाई अन्तिममा केही भन्ने? म हाम्रा शुभेच्छुकहरूलाई चाहिँ अहिले हामीहरू नेसनल कजमा छौँ, सबै युनाइट हौँ। अहिले त थाहा पाएँ अब हाम्रो कजमा हिँड्ने, जस्तै अब नेपालका लागि नेपाली भन्ने पार्टी नै गठन भएको छ, त्यस्तै अरू थुप्रै रहेछन् एकदमै त्यही उद्देश्यका। संवैधानिक राजा, कार्यकारी प्रधानमन्त्री, पावर पिपललाई र डेभलपमेन्ट, नो करप्सन, कति रहेछन् अहिले। अनि अहिले हामी सबै युनाइट हुँदैछौँ क्या। भर्खर डाक्टर केबी रोकासँग मेरो कुरा भएको थियो। अब अरूसँग मेरो कुरा हुँदैछ। हाम्रो धेरैतिर अहिले एकदमै अहिले 2 बजे नै हाम्रो मिटिङ नै छ। हामी युनाइटेड भएर हामी अपिल गर्दैछौँ। एउटा फेरि मैले भने हामीले अपिल गर्ने भनेको हाम्रा सुरक्षा निकायहरूलाई र नेपाली सेनालाई 95% पपुलेसनको रिप्रेजेन्टेसन गर्दै जनता, उहाँले भनेको जनतासँग उहाँ पनि हिँड्नुहोस्, हामी पनि जाउँ, ल कुरा गरौँला। हामी पनि टिम नै हिँड्ने हो मिलाएर। हाम्रो टिममा पनि हामी पनि हिँड्छौँ, ल हिँडौँ न त। त्यसकारण अपिल गर्दैछौँ नेपाली सेनालाई। राज्य सत्ता पुरै लिने गरेर होइन कि मैले दक्षिण कोरियाको एक्जाम्पलै दिइरहेको छु। सेनाले लिएर के भएको छ उहाँहरूलाई थाहा छ। त्यो स्टाइल भनेको फर द टाइम बिङ हामीलाई साथ दिनुहोस्, हामीलाई होइन नेपाली जनतालाई साथ दिनुहोस् र आफ्नो ड्युटी राम्रोसँग विचार गर्नुहोस्। मुलुक सङ्कटमा गएको तपाईँलाई फिल भयो भने ती नेपाली दाजुभाइहरूको भोइस सुनिदिनुहोस्। त्यो अपिल। हस्, थ्याङ्क यू डाक्टर, थ्याङ्क यू। ओके, थ्याङ्क यू भेरी मच। 10 वर्षदेखि म आफ्नो प्रोफेसनल लाइफमा एज ए गुड सिटिजन काम चाहिँ गर्दै हिँडेको। फेरि प्रोफेसनल काम पनि गरेको, आध्यात्म सिक्न खोजेको र मुलुकमा कसरी योगदान पुर्याउन सकिन्छ नागरिकको हैसियतले जोड्दै पनि हिँडेको। कता के गरेँ भनेर अहिले म बेली विस्तार लाउँदिनँ। तपाईँले सुन्नुभयो भने तपाईँलाई साह्रै मजा लाग्छ। त्यस्तो कुरा भइसकेको छ। तर अब राजतन्त्र चाहिन्छ भने तपाईँ हिँड्नुभएको छ। राजतन्त्र चाहिँ मियोको रूपमा चाहियो, किनभने उहाँहरूको भर छैन। उहाँहरूलाई त विश्वास गर्ने कुरा राजा नै चाहियो। राजा नै चाहियो, दायाँमा कुरै छैन, स्ट्रेट फरवर्ड। राजा ज्ञानेन्द्र नै चाहिएको। राजा ज्ञानेन्द्र नै चाहिएको हो। ज्ञानेन्द्र नै स्ट्रेट। कोही भन्छन् हृदयेन्द्र होइन, उहाँको पालो श्रुतिका छोरी होइन, विविध कुराहरू भन्छन् नि। मान्छे हामीले डाइभर्ट पार्नु छ नि त। हाम्रो माइन्ड डाइभर्ट गर्नु छ नि त। किन चाहियो भन्ने कुरा मैले भनिसकेँ, फेरि पनि दोहोऱ्याउँछु। राज संस्थाले मुलुक बेच्दैन। राज संस्था अहिलेका हाम्रा नेता भनाउँदाहरू जस्तो एकदमै कङ्गाल केही नै नभएको चप्पल फाटेका चप्पल लाएर अर्काको यसो चन्दा उठाएको लेबी उठाएर
फाटेका लुगा लगाएर हुर्केको परिवार पनि होइन त्यो। पहिला सुरुमा पृथ्वीनारायण शाहको पालामा थाहा छैन, कमसेकम एउटा डिग्निटीमा बसेको, मुलुक बेच्दैन, अहिलेको जस्तो भ्रष्टाचार गरेर पैसा पनि उसले कमाउनु पर्दैन। तर वंशका आधारमा शासन गयो भन्ने कुरा चाहिँ मान्छे चित्त नबुझेको थियो नि। होइन, वंशमै जानुपर्छ अनि पो संस्कार हुँदो रहेछ त। वंशमा आएन भने त कहाँ हुन्छ र? एउटा बाटा हिँड्ने मान्छेले तिमी राजा हो भनेर राख्दाखेरि हुन्छ र? विश्वले मान्छ र? जनताले चाहेको भोटिङ सिस्टमबाट आएको चाहिँ ठिक भन्ने कुरा। जनताको भोटिङ सिस्टम ठिक हो भने त प्रधानमन्त्रीलाई बनाउनु त आफ्नो सबै पावर राखेर भइहाल्यो नि। मलाई त सेरिमोनियल हेड चाहिएको हो, मेरो मुलुकको सान, मेरो मुलुकको मान चाहिएको। संसारभरि म जता गए पनि नेपाल भन्ने बित्तिकै वाउ हिमालयन किङडम, हाउ इज योर किङ, त्यस्तो सोध्थे। म पहिला जाँदाखेरि योर किङ इज भेरी ह्यान्डसम, इज सो स्विट भन्थेँ क्या मलाई बाहिर जाँदाखेरि। अनि मैले पछि टेलिभिजनमा पनि हेरेँ, अब अमेरिकाको यात्रा, बेलायतको यात्रा, इटालीतिर, फ्रान्स उता जाँदाखेरिका राजा हाम्रा हिज मेजेस्टिजको सत्कार सम्मान हेर्दाखेरि यस्तो छाती गौरवले बल्ल बल्ल पछि हेर्दै थालेँ नि त। त्यहाँका राष्ट्राध्यक्ष र प्रेसिडेन्ट नै स्वयं आउँदो रहेछ लिनलाई स्वागतको लागि बाजा गाजा बजाउँदै, राष्ट्रिय झन्डा फहराउँदै, ताली बजाउँदै। मानौँ कि उनीहरूले सृष्टि अथवा यो सृष्टि पृथ्वीको सबैभन्दा राम्रो मान्छे पाए, त्यो किङको त्यस्तो भ्यालु हुँदो रहेछ। यो भ्यालु सँगसँगै भर्खर एउटा राजनीतिमा पनि आएको छ, हजुरको कुरासँग म्याच हुने हो अथवा होइन। पूर्व प्रधानमन्त्री 5 जना भएर हजुर अहिलेका प्रधानमन्त्रीलाई सपोर्ट नगरेर जनताले निर्णय गर्ने बेला आयो भनेका छन् है। यो कुरालाई तपाईँले कसरी एनालाइसिस गर्नुभएको छ? बाबुराम भट्टराई, झलनाथ प्रचण्ड, उहाँहरूको कुरा नगर, उहाँहरूलाई चिनिसके मान्छेले। त्यो कुरालाई चाहिँ के बुझ्नु? तपाईँले एनालाइसिस त गर्नु होइन, मैले एनालाइसिस गरेँ। हामीसँग अब केही नै छैन, हामी सक्यौँ भनेको क्या उहाँहरूले। कति छिटो यी मान्छेले कुरा बुझे भनेर उहाँहरूको पीडा। नेपालीले त बुझी गए, झलनाथ खनालजीलाई पनि चिनी गए, माधव नेपाललाई पनि चिनी गए, बाबुरामलाई त नचिन्ने कुरै भएन, आफ्ना छोरी पढाउने प्रचण्डलाई नचिन्ने कुरै भएन। जनताले चाहिँ अब कुरो बुझ्दैछन्, सके भन्दा पनि भयो। नेताहरूले पनि बुझ्दैछन्, नेताहरूको उनीहरूको त निद हराम भइसक्यो। अब यताउति षड्यन्त्र गरौँ मराइहालौँ न त भन्न पनि सकिँदैन। अब त सबै एलर्ट भइहाले, कसले गरेको त्यसैको घरमा गरे ध्वंस त्यही 1 घन्टामा पारिदिइहाल्छन्, निक्लिहाल्छ। निद हराम उनीहरूको भइसक्यो। अनि जनता भनेर अब उनीहरूलाई जनता चाहियो। किन चाहियो भन्दा उहाँहरूसँग अहिले कुर्सी छैन, कुर्सीको तर अर्काले मार्दैछ। किन कसरी भ्रष्टाचार गर्दा पैसा आउँछ सत्तामा बस्दा भन्ने कुरा उहाँहरूलाई अनुभव भइसकेको छ। रियाल काट्दै हुनुहुन्छ, 50 अरबले पुगेन, खरब चाहियो। अब कुरा त्यही हो, सबैलाई त्यही हो, यी सबैलाई त्यही हो। त्यसकारण राज संस्था चाहियो। अब जनताको हेरौँ न त, अब यो कोरोना खुल्न दिनु, हामी पनि एकचोटि हाम्रा दाजुभाइसँग जान पाऊँ, अथवा तपाईँ सोसियल मिडियाहरूले चाहिँ अनलाइन टेलिभिजनहरू अरू पेपरहरूले पनि अलिकति कुरा हाम्रा पुर्याइदिनु। जुन किसिमको रेस्पोन्स अहिले पाइयो, यो मैले पाएको रेस्पोन्स नभन्नु, यसलाई उहाँहरूको प्रतिको घृणाको अभिव्यक्ति भन्नु। पिपल हेट देम। हजुरले भन्नुभयो नि अस्ति, हामीसँग चाहिँ टिममा चर्चित पाइलट विजय लामादेखि लिएर सुन्दर केसी, सुन्दरमणि दीक्षित जस्ता व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूले सपोर्ट गर्ने भन्नुभएको छ अथवा के छ? अब म त लेफ्ट हो, तपाईँलाई भनिदिइहालेँ। मदन भण्डारी महासचिव हुँदाखेरि म जिल्ला कमिटीमा स्वास्थ्यको इन्चार्ज भएर काम गरेको, उहाँ चाहिँ महासचिव। फेरि मदन भण्डारीको एउटा कस्तो चाहिँ क्यारिजमेटिक पर्सनालिटी थियो भने, त्यो जसले पनि एकचोटि देखो र उहाँको सुनो भने चाहिँ त्यो मान्छे मोहित भइहाल्थ्यो क्या। अब म त उहाँको पार्टीको एउटा कार्यकर्ता नै हो। अब मलाई त मन नपर्ने कुरै भएन त्यो बेलामा। अनि पार्टीको त्यतिखेर तात्कालीन 5औं महाधिवेशन चलिरहेको थियो क्या एकाडेमी हलमा। अनि त्यस बेलामा मदन भण्डारीज्यूसँग चाहिँ मेरो भेट हुने अवसर डाइरेक्ट प्रत्यक्ष मिल्यो, एकछिन कुरा गर्ने अवसर पनि मिल्यो। हँसिलो अनुहार, एकदमै सिम्पल लाइफ। अनि आफ्नो कार्यकर्तालाई कति धेरै माया गर्नु हुँदो रहेछ भने टक्रक्कै हात मिलाउन बढाउनु भयो।
म त एउटा जिल्ला लेभलको एउटा सामान्य कार्यकर्ता त हो नि। महासचिव पार्टीको जसलाई संसारले चिन्छ, जसको आवाज सुन्न मान्छे घन्टौँ हिँडेर पुग्छन्, त्यस्तो मान्छेले हात बढाउनु भन्दाखेरि मेरा पनि हात बढे, हिम्मत आयो क्या। ठ्याक्कै हात मिलाएँ। नरम ताता हात थिए क्या ती। उहाँले त्यतिखेर कति धेरै कुरा भन्नुभयो त हात मिलाउँदै त्यतिमै त्यो इनर्जी नै ट्रान्सफर जस्तो गरिदिनु भएछ क्या ताता हातले। अलिकति कुरा गर्नुभयो, मलाई साह्रै चित्त बुझ्यो क्या। थोरै मात्रै कुरा गर्न पाएँ महाधिवेशनको व्यस्तताको कारणले। उहाँको जीवन त अब सिम्पल थियो, सबैले बुझ्न सकिहाल्थे। त्यसपछि खोलामा मारेर खोलामा लास भेटियो। 3-4 दिनपछि एमबीर हस्पिटलमा डिसेक्टिङ टेबलमा अब उहाँलाई चिरफार गर्नको लागि उहाँको लास छ त्यहाँ। पोस्टमार्टम कमिटीमा म छु। अलिक त्यो धेरै नै गाह्रो हुँदो रहेछ। अनायासै मैले कमरेड मदन भण्डारीसँग हात मिलाएँ क्या। त्यो पटक उहाँको हात बढेको थिएन। हिम्मत गरेर मैले चाहिँ हात बढाएँ। दुवैमा के फरक थियो भने महाधिवेशन ताका मिलाएको हात ताता थिए। त्यो डिसेक्टिङ टेबलमा मारिएको मदन भण्डारीको सबका ती हात चिसा थिए। अलिक फेरि इमोसनका कुरा आउँछन्। यो म अब स्टप गर्छु ल। म अब धेरै अब यो विषयवस्तुहरू चेन्ज गरौँ है। यो मुलुकको फेट नै लुटे। जन्मेपछि मरण हुन्छ त्यो ठुलो कुरा भएन, तर उहाँ कहिले मर्नु नै भएन। अब त मर्दै मर्नु, उहाँ त अमरै भइहाल्नु भयो। तर खोजी भएन क्या। सबभन्दा ठुलो चित्त दुखाइ मेरो त्यसमा रह्यो क्या। 19 जना मान्छे मर्यो मदन भण्डारीको त्यो हत्यारा निकाल कारबाही गर भनेर आन्दोलन हुँदा 19 जना अरू मान्छे मरे। अहिलेकै माधव नेपालजी करिब 15 वर्ष जति पार्टीका महासचिव भएका छन्। अब अहिलेका शीर्षस्थ पोजिसनमा रहनुभएका व्यक्तित्वहरूले पनि त्यतिखेर के भन्नुभएको थियो भने हत्यारा चिना चाहिँ हामी कारबाही गर्छौँ भनेर उमालेको हो। पावरमा पुग्यो, खोजी नै हुँदैन, कुरै उठ्दैन। सबैजना मान्छे पावरमा आए। सबै पावरमा आए, नजिकका मान्छेहरू। बरु यसले भन्छ कि क्या हो भनेर अमर रामालाई मारिन्छ। अर्थात् कहिल्यै नखुल्ने गरी च्याप्टर क्लोज भयो। मदन भण्डारीसँग अन्तिम पटक हात मिलाउने सौभाग्य प्राप्त मलाई भएको मात्रै हो। ल मैले आजसम्म कसैलाई भनेको थिइनँ। ल तपाईँको भ्युअर्स पनि रहेछ र तपाईँको त्यो धेरै नै फिडब्याक, गुड फिडब्याक आएको हुनाले मात्रै आज पहिलोचोटि सेयरिङ गरिदिएको। अन्तिम पटक नै हजुरको यही मेरै भगवान् बुद्धको मैले सुनेको थिएँ क्या। एकजना गरिब परिवारको अलिक सानो जात भनिनेले एकचोटि खाना रिक्वेस्ट गरेर छ। भगवान् बुद्धले गएर खानु भएछ। त्यो फुड, त्यो मसरुम जस्तो टाइपको त्यो एक किसिमको पोइजन रहेछ। उसले पनि चिनेन, मिठो पनि थिएन। सबै मिठो मानेर खाइदिनु भएछ। भगवान् बुद्ध गइहाल्नुभयो। लास्टमा उसले चाख्दाखेरि त विष खुवाएछ एकदमै। के खुवायो अब उसले रुन थाल्यो एकदम डाँको छोडेर। अनि पछि गएर भन्दाखेरि तिमीले पिर नमान, बरु आफूलाई भाग्यमानी सम्झ। जीवनमा त्यस्तो अवसर 2टा व्यक्तिलाई मात्रै प्राप्त हुन्छ अरे क्या। पहिलो भोजन खुवाउने र अन्तिम पटक भोजन खुवाउने, ती 2टा लक्की हुन् अरे क्या। लक्की। महाधिवेशनमा तातो हात मिलाउन पाउने पनि म हो।
एकैछिनमा हात मिलाएकै भरमा मात्रै इसाराले नै 1000 कुरा भन्न सक्ने उहाँ हो। ती सुन्ने पनि तपाईँ नै हो बुझेँ मैले होइन? त्यसकारण त उहाँ भनेपछि त मेरो जिन्दगी मेरो प्राण हो। मैले सधैँभरि सम्झिन्छु उहाँलाई। मान्छेले भन्छन् अहिले किन कुरा उठाएको, त्यो बेला किन उठाइनस् भनेर पनि एकजनाले कमेन्ट गरेछ। अझै पनि आउला त्यही बेलादेखि उठाइरहेको छु त। पोस्टमार्टम कमिटीमा बसेको, आयोगलाई भनेको, आन्दोलनमा हिँडेको, हरेक साल भनेको, कसलाई चाहिँ भन्दै जानु, कसका कानमा भन्दै जानु। अहिले पो मिडियाले क्याच गरे हुनाले तपाईँसम्मको कानमा आयो त। त्यस कारण अहिले कुरो उठाएको होइन, अहिले कुरो उठाएकै होइन, हरेक साल उठाएको र जीवनभरि उठिरहन्छ। म त किन उठाउँदिनँ र? म बिर्सिनै सक्दिनँ, बरु म आफूलाई भुल्न सक्छु। उहाँ त सपनामा पनि आइदिए हुन्थ्यो जस्तो लाग्छ। मेरो मुलुकको एउटा सुन्दर भविष्य र नेपालीको फेटमै हाने क्या यिनीहरूले। त्यसो चाहिँ नगरिदिनु पर्थ्यो क्या, साह्रै पाप लाग्छ यिनीहरूलाई। पछि खोजिदिन सक्नेहरूले यसो खोजिदिएको भए पनि चित्त बुझाउने राहत हुन्थ्यो। खोजी जस्तो नाटक गरिदिएर भेटिएन भनिदिएको भए पनि चित्त बुझाउँथे क्या। ती सबै कुरा बुझेर अहिले तपाईँ यी सबै पार्टीलाई क्यान्सल त्यसकारण चाहिँ सबै पार्टी यिनीहरूको त मतलबै छैन नि। मलाई अब के अर्थ रहेर? हत्यारा चिनेको छु पनि भन्छन्, आफू सत्तामा पनि पुग्छन् वास्तै गर्दैनन् भनेपछि मलाई कुनै अर्थ रह्यो र? यी नेताहरूको रहेन नि त। म त मुलुक माया गर्ने मान्छे हो नि त। उहाँहरू पो महासामन्त हुनुभयो त, हरेक तरिकाबाट आर्जन गरेर। उद्योगपति पैसावालहरूसँग उहाँहरूको कनेक्सन उठबस चलिरहन्छ। हामी त त्यस्तो होइन नि त। हामी प्रोफेसनल्स हो। हामी त बिरामी जाँचेको पैसा लिएर हुन्छ कि पढाएर हुन्छ कि काम गरेर हुन्छ कि खुन पसिना बगाउने मजदुर हो क्या हामीहरू। अनि उहाँको मात्रै मुलुक होइन, मेरो पनि हो। त्यसकारण मसँग पनि बोल्ने फ्रिडम छ, बोल्ने फ्रिडम छ मसँग। त्यसको लागि मेरो जीवनका 50 वर्ष पार्टीमा बुझाएको छु। 50 वर्ष त्यही पार्टीलाई 50 वर्ष बुझाएको छु जीवनका। थाहा पाएदेखि 67 सालसम्म मेरो बोल्ने अधिकार छ। तिमीलाई मान्ने पनि थियो, तिमीलाई नमान्ने अधिकार पनि छ र तिमीलाई मान्नै सकिँदैन। त्यही भएर अहिले यो अवस्थामा आइयो हो। त्यसकारण अब अहिले त क्लियर कट। अहिले हामीहरू चाहिँ के गर्दैछौँ भने यो पनि भनिदिनु। हजुरले अब अलिकति म यहाँबाट जोड्छु। यो कुरा बुझिसक्नुभयो, तपाईँहरू त्यति वर्षसम्म त्यही पार्टीमा रहनुभयो, आफूले भनेको कुरा नभएपछि अहिले अब आएर देश र जनताको लागि, हितको लागि भनेर फ्रेङ्कली भनिसक्नु। अब म राज संस्था र राजावादी हुँ भनिसक्नु नि। हो म पक्का भनेको डाइरेक्ट राजावादी, डाइरेक्ट कुरै छैन यहाँ। अब हेर्नु, तर सुन्नु, जनयुद्ध त्यसैको लागि गरिएको थियो भनेदेखि राजतन्त्र अन्त्यको लागि, गणतन्त्र ल्याउनको लागि भन्ने पनि छन्। 10 वर्ष 17,000 मान्छे मरिए। अरू पार्टीले पनि 7 दल विविध आन्दोलन गरेर बनाएको कुरा कसरी सबै कुरा बिर्सेर तपाईँ चाहिँ अब राजतन्त्र होइन? त्यो सबै गेम र डिजाइन हो क्या। यिनीहरूले यहाँ केही गरेकै छैन हौ। सबै उताबाट पैसा दिने, उता तालिम दिने, उतैबाट सबै कुरा गराइदिने, उताबाट भएको छ क्या। बुझ्नु न कुरा, सबै उता त हो नि। पालिएकै उता जनयुद्धका नेताहरूलाई मजासँग 5 स्टारमा राखेर आनन्दको लाइफमा राम्रा घडीहरू दिएर एकदमै उहाँहरूकै आफ्नै कुरा सुन्नु न तपाईँ नि। त्यस्तो पो छ त यहाँ। तिनै गरिबका छोराछोरी मराएर यहाँका संरचनाहरू ध्वस्त पारेर, त्यही होइन र? मदन भण्डारीकै मारेको नारा उछालेर एमाले अगाडि बढेको होइन र? हत्यारा चिनेका छौँ, घर यता फर्केको छ, मान्छे यस्तो छ भनेको होइन र? किन खोजी हुँदैन? खोजी गर्न मन छैन भने कमसेकम हाम्रो चित्त बुझाइदिनलाई एउटा कमिसन बनाएर निकाल्छौँ, खोजी हुँदैछ मात्रै भनेर सकिएन बाबा भनिदिएको भए पनि चित्त बुझ्थ्यो। अनि अब त्यसपछि मुलुक उहाँहरूलाई छोड्ने कुरो भएन। राजतन्त्र अन्त्यमा तपाईँ आफै हिँड्नुभयो सडकमा? होइन नि, होइन र? हत्तेरिका पञ्चे सरकार भन्दै विरोध गर्दै गीत गाउँदै के गर्यो, ढुङ्गा हान्यो, हरेक गरियो नि। अब जस्तो सिकायो त्यस्तै त हो नि। अब के र? त्यसको 2-3 वर्ष पनि खुसी भएर हिँड्नुभयो? हिँड्यो अब होइन, विश्वास छ नि त। होइन, नेतालाई त भगवान मानिएको छ नि त। बुझिएन। म जस्तो मान्छेले बुझाएको छैन। शत्रु नि हो भनेर पनि राजा शत्रु हो। राजाकै कारणले मुलुक डेभलप नभएको, मेरो नेताको हातमा मुलुक आउने बित्तिकै त हामी कहाँ पुगिहाल्छौँ भन्ने भयो नि त। त्यही सिकाइयो, त्यस्तै विश्वास गरियो।
कम्युनिस्ट भनेको यस्ता हुन्छन् भने फिलोसफी पढेको र चित्त बुझेको अब बच्चामा छाप परिसकेको क्या अब सक्कली रूप बुझेपछि त अनि त्यसपछि अनि पीडित मान्छेलाई राज्यले चाहिँ तपाईँको न्याय दिने प्रक्रियामा नगइदिएर व्यवस्था गरेर होइन त्यस पछाडि चाहिँ भोइसलेस भएर ऊ आवाजविहीन सहायताविहीन भयो भने निश्चय नै हाम्रो सहयोग रहन्छ नै त्यो त्यसमा रहन्छ तर मान्छेलाई अब यहाँले कुन एङ्गलबाट भन्नुभयो त्यो मैले जान्दिनँ तर चाहिँ अब राज्यले आफ्नो ढङ्गले चाहिँ इन्भेस्टिगेसन गरिराखेको छ राज्यले एड्रेस गरिराखेको छ होइन राज्यको कानुनले पनि त्यसलाई चाहिँ संरक्षण गरिराखेको छ भनेदेखि त्यसमा हामीले चाहिँ तपाईँको वाच एन्ड सी होइन के हुँदैछ भनेर हामी हेरेर चाहिँ बस्छौँ तर राज्यको प्रक्रियालाई क्रस गरेर अगाडि जानुपर्छ भन्ने होइन जतिखेर राज्यले सपोर्ट गर्दैन त्यतिखेर चाहिँ क्रस गरिन्छ जस्तै अब हजुर निर्मला पन्तको घटनादेखि नै मुद्दा मामिला खिप्रिनु भएको मान्छे त्यहाँ उपस्थिति जनाउनु भएको मान्छे अब त्यसदेखि यता पनि त्यस्तै पालिकाहरू कोही बलात्कृत भएर हत्या भएका छन् कोही त्यसै भइरहेछन् त्यो विषयमा पनि अहिले तत्कालै चितवनमा भएको सुजिता बहिनीको केसमा पनि उहाँको चाहिँ अब 10 दिनपछि भेटियो लास पोस्टमार्टमको लागि आज भनिएको छ तर अझै नै अनुसन्धान भएर सत्य तथ्य छानबिन भइसकेको छैन दोषी भेटिएको छैन भनौँ न त्यहाँ पनि शङ्का गर्न थालेको जनताले यस्तो छ मानव अधिकार के हिसाबमा उपस्थित भएको छ यो बिचमा भएका कतिपय घटनाहरूमा हामीले जाहेर दरखास्त दर्ता नभएको भन्नुहोस् न तपाईँले निर्मला घटनाको कुराबाट सुरु गर्नुभयो त्योभन्दा उताको छोडेर यता पनि अब तपाईँको हिरासतमा मरेका कुराहरूमा मारिएका कुराहरूमा होइन मारेका मरिएका दुईटै कुराहरूमा त्यस पछाडि गएर व्यक्तिगत हत्याका कुराहरूमा पनि त्यो कुराहरूमा पनि हामीले चाहिँ पीडित पक्षलाई तपाईँको अहिले पनि सहयोग गरेकै छौँ कतिपय कुराहरू एक्सपोज होलान् धेरै मिडियाहरूले अलिक कभरेज गर्लान् अब अहिले मिडिया पनि कस्तो समस्यामा भइदियो भने उसले वास्तविक कुरालाई अगाडि ल्याउँदा एक्सपोज ल्याउँदा या जेन्टलम्यान कुरालाई ल्याउँदाखेरि चाहिँ उसको बिजनेस कम हुने होइन अब तपाईँको कुनै हङ्गामा मचाउँदाखेरि भन्नु न त्यसलाई हङ्गामा मचाइदिँदाखेरि चाहिँ उसको भ्युजका कारणले बिजनेस बढी हुने कारणले अब मिडियाको फलोअप पनि कता भयो भने हङ्गामातिर गयो होइन अब हामीले त कहिल्यै नेभर हामीले त कहिले हङ्गामा कुरा त गरेका छैनौँ नि त कुनै पनि कुरामा भनौँ तपाईँले धेरै वर्षदेखि जान्दै हुनुहुन्छ हामीले हङ्गामा हुने कुरा कहिले गरेका छैनौँ हङ्गामा अरूले सम्झिदिए होला त्यो आफ्नो ठाउँमा छ तर हाम्रो बोली व्यवहारले कार्यले हामीले जे हो इनफ्याक्ट त्यो फ्याक्टमा बसेर काम गर्ने हो होइन तपाईँलाई म एज ए इक्जाम्पल दिउँ होइन पिपुलले चाहिँ त्यो भने त्यो हामीलाई माया गरेको फेरि मानव अधिकार कर्मीको भूमिका कम भयो उपस्थिति कम भयो होइन यसको नेसेसरी छ भन्ने भयो भने हामी जस्ता मान्छेहरूको भूमिका चाहिँ बढ्न जरुरी छ र पिपुललाई के छ भने अन्तिममा सुरुमा त मान्छेलाई त्यो लाग्दैन तर अन्तिममा जब विकल्प हुँदैन विकल्प नभइसकेपछि ह्युमन राइट एक्टिभिस्टहरूसँग आउने क्रम चाहिँ अहिले पनि छ र अहिले पनि अरूले पनि तपाईँको भनौँ न कानुनी सहायता आफूले वकिल हायर गरेको ती सबै कुराहरूले चाहिँ अब निकास नदिइसकेपछि चाहिँ अनि अन्तिम विकल्पमा चाहिँ मानवाधिकार कर्मीहरूलाई गुहार्ने अहिले पनि छ जस्तो तपाईँले त्यो उसको चितवनकै अर्को एउटा के सविता भण्डारी उनको घटनामा पनि हामीले काहीँ न काहीँ लिगल सपोर्ट गरिराखेका छौँ कसरी गर्नु अहिले तपाईँको नयाँ चाहिँ जाहेर दरखास्त दर्ता भएको छ त्यहाँ पहिला चाहिँ तपाईँको चाहिँ सुसाइडको विषयमा जाहेर दरखास्त दर्ता भएको थियो होइन अहिले चाहिँ तपाईँको हत्याका विषयमा जाहेर दरखास्त दर्ता भएको छ होइन त्यो हामीले आफ्नो हातले ड्राफ्ट गरेर हामीले आफूले सपोर्ट गरिदिएर गरेर अब मैले गरेँ भनेर भन्दै हिँड्नुपर्ने कुरा होइन किनभने त्यो पीडितलाई हामीले चाहिँ अनावश्यक प्रेसरमा पनि पार्नुहुन्न पीडित हामी कहाँ आउँछ उसले न्याय पाइन भन्छ अब हामीले पनि त्यसको फ्याक्ट हेर्छौँ अब यो गर्न हुने हो कि होइन गरिदिनु पर्ने हो कि होइन परिस्थिति के हो हामीलाई त लाग्नु पऱ्यो नि त होइन त्यो लागिसकेपछि चाहिँ हामीले लिगल सपोर्ट गरेकै छौँ मोरल्ली पनि हामी सपोर्ट गरेकै छौँ अब पुलिसले तपाईँको त्यो चाहिँ कर्तव्य ज्यानमा जाहेरी दर्ता गरेको छ चितवनमा होइन त्यो गरिसकेपछि अब उसले के प्रक्रिया अगाडि बढाउँछ हेरौँ होइन हेरिसकेपछि त्यसलाई चाहिँ अब मलाई लाग्छ नेपाल सरकारले त्यसको पनि उचित छानबिन गरेर उचित अनुसन्धान गरेर चाहिँ सत्य तथ्य पत्ता लगाएर बाहिर त्यसमा पनि पीडित पक्षलाई जे लागेको छ उनीहरूलाई होइन पीडित पक्षलाई चाहिँ मेरो मान्छेलाई मार्दैकै हो भन्ने जुन लागेको छ नि हो र होइन त्यसको चाहिँ एउटा निचोड उनीहरूलाई चित्त बुझाउने काम गर्नुपर्छ सरकारले त्यो गर्ला पनि अब गरेन भने पनि त्यसको अरू कानुनी बाटाहरू छन् कानुनी बाटाहरू छन् त्यो बाटोलाई फलोअप गर्ने कामहरू पनि हामी गर्छौँ अब हामीले गरेका कतिपय कामहरू मलाई लाग्ला म काम गरिराखेकै छु म एउटा प्रोफेसनल मान्छे हुँ व्यावसायिक मान्छे हुँ आफ्नो व्यवसाय पनि मैले गर्नै पर्छ होइन मैले आफ्नो सर्भाइभको लागि आफ्नो व्यवसाय पनि गर्नुपर्छ र मैले चाहिँ जहाँ समाजमा भोइसलेस छन्
जहाँ तपाईँको चाहिँ अपराध पीडितहरू छन्, विभिन्न खालका पीडित हुन्छन्, अपराध मात्र पीडित हुँदैन नि त, अन्यायमा परेका छन्, उनीहरूको आवाज कसले सुनिदिन्न, उनीहरूको बोल दिने मान्छे छैन। ती मान्छेहरूको हकमा पनि अब मेरो सम्पर्कमा आएसम्म, मैले मेरो चाहिँ फिजिकल्ली एटेन्ड हुन सक्ने परिस्थिति भएसम्म होइन चाहिँ मैले सहयोग गरेकै छु। तैपनि अब समाजले चाहिँ अब त्यसमा मैले सहयोग गरेको छु या हामी जस्ता मान्छेहरूले सहयोग गरेका छन् भनेर चाहिँ समाजलाई लाग्दैन भने त्यो स्वाभाविक कुरा हो, किनभने हाम्रो भूमिका अझै बढ्न जरुरी छ। जस्तै अहिलेको तत्कालको केस पनि निकै घटनाक्रम बढेको क्रममा सुजिताको केसमा चाहिँ तपाईँहरूले के गर्दै हुन्छ? अहिले अनुसन्धानको क्रममा त छ, तर 10 अब त्यसमा चाहिँ भनेको छ, मैले यसमा चाहिँ अलिकति हाम्रो आन्तरिक रूपले हामी केही बुझ्दैछौँ, हेर्दैछौँ होइन। अब पहिलो कुरा त अटोप्सी रिपोर्टले के आउँछ त्यसलाई पनि हेरौँ, किनभने साइन्टिफिक प्रुफ फर्स्ट कुरा हो। हामीले त सराउन्डिङ मोनिटरिङसम्मको अब्जर्भेसनसम्मको कुरा हो होइन। हामी इन्भेस्टिगेटर त होइन नि त, इन्भेस्टिगेटर त नेपाल सरकारै हो, अनुसन्धान गर्दा त नेपाल सरकारले हो, उसैको प्रहरीले गर्छ, उनीहरूको विभिन्न निकाय छ प्रहरीको होइन। रेगुलर पुलिसले गर्न सकेन भने सिआइबीले गर्ला, कसले गर्ला होइन, त्यो उहाँहरूको आफ्नो ड्युटी हो। हामी त्यो कुरालाई नजिकबाट निहालेर हेरिराखेका छौँ। साँच्चीकै त्यहाँनिर पनि तपाईँको चाहिँ भोइसलेस हुनु पऱ्यो पीडितहरूले होइन, अन्यायमा पर्नु पऱ्यो भने त्यो बेलामा तपाईँको लिगल्ली के सपोर्ट गर्न सक्ने हो या तपाईँको चाहिँ फोर्सफुल्ली अरू कुराहरू के सपोर्ट गर्न पर्ने हो त्यो हामी गर्छौँ। तर त्यसको अर्थ के होइन भने एउटा निकाय छ नेपाल सरकारको, आफ्नो निकाय छ इन्भेस्टिगेसन गर्ने, त्यो इन्भेस्टिगेसन गर्ने निकायलाई नै तपाईँको फड्किएर होइन उसले गर्ने कामलाई पूर्ण अविश्वास, एउटा अविश्वास गरेर विश्वास चाहिँ कसलाई गर्ने त? हामीले जिम्मा त यही देशको जिम्मा त नेपाल प्रहरीलाई दियो हो नि त हामीले होइन। त्यसपछि हाम्रो कानुनले पनि उसलाई दिएको छ, सबैले चाहिँ उसलाई जिम्मा दिएपछि उसलाई फड्किनुपर्छ या अनावश्यक बढी टाठो हुनुपर्छ भन्ने फेरि त्यो चाहिँ होइन। त्यो तपाईँको चाहिँ एउटा केस हुन्छ, केसको एउटा इन्भेस्टिगेसनको एउटा प्रोसिड्युर हुन्छ, त्यो प्रोसिड्युरलाई फलोअप गर्नुहुन्छ, अनि त्यहाँ तपाईँको प्रमाण नष्ट गरेको नगरेको या त्यहाँ तपाईँको हेलचक्राइ गरेको या तपाईँको व्यवस्था गरेको ती कुराहरू देखियो भने या अटोप्सी रिपोर्टको चाहिँ रिपोर्ट जे आउँछ त्यो रिपोर्टभन्दा चाहिँ फरक तथ्यमा गएर चाहिँ इन्भेस्टिगेसन गर्न गरेको या इन्भेस्टिगेसन तपाईँको एउटा पाटोमा गर्नुपर्ने इन्भेस्टिगेसन अन्त गरेको देखियो भने त्यो दिन क्वेसन मार्क चाहिँ हामी पनि क्वेसन मार्क चाहिँ देखाउँला होइन, क्वेसन गरौँला। त्यो सम्बन्धित निकायलाई जो जिम्मेवार हुनुहुन्छ उहाँहरूलाई चाहिँ यो वाट इज दिस भनेर हामीले क्वेसन गरौँला। त्यो चाहिँ एउटा पाटो बाँकी छ है। जस्तै अहिलेको यो सुजिताको केसमा निर्मला पन्त झन्डै स्टार्टिङ साथी घरमा केही सामान तरकारी लिएर गएको, पछि नआउने भने चाहिँ जङ्गलको कहाँ गएर यस्तो भएको भन्ने कुरा हजुरको पनि एउटा छुट्टी एउटा केही होला नि त, त्यहाँ केही उपस्थिति अथवा होइन। हामीले बुझेका छौँ, त्यहाँ गएर बुझेका छौँ, कुरा गरेका छौँ होइन। अब त्यो त हेर्नुहोस्, त्यो अनुसन्धानको पाटो र अनुसन्धानको पाटोले नखुलाएसम्म होइन, जे खुलाए पनि के खुलाउँदै खुलाएन भने पनि त्यतिखेर बोलाउँला त्यो कुरालाई, कुरा बुझ्नुभयो नि। खुलाउँदै खुलाएन अनुसन्धानले भने पनि बोलाउँला, अनुसन्धानको लागि सजिलो हुन्छ नि त हजुरले हुँदैन। होइन हामीले हामी त ओभरल्यापिङ गर्दै गर्दैनौँ त्यसमा चाहिँ। हाम्रो साथीहरू त्यहाँ गएका छन् होइन, बुझेका छन्, को गएको छ भन्ने पनि थाहा छैन, थाहा हुनु जरुरी पनि छैन। अहिले किन थाहा पाइरहनु परेको छैन नि त होइन। तपाईँको हामीले नै हाम्रा ढङ्गले कुरा बुझ्छौँ, त्यसपछि त्योभन्दा फरक ढङ्गले अनुसन्धानको कुनै कुरै आएन भने पनि त्यो दिन बोलाउँला, रिपोर्टै निकालौँला। या तपाईँको आएर चाहिँ पीडित परिवार, त्यहाँको समाज, स्थानीय व्यक्ति होइन, अनि फोन ट्यापिङ यी सबै कुराहरूको फ्याक्टभन्दा बाहिरबाट आयो भने त्यो बेला पनि बोलाउँला। कहिले समय नेपाल होइन, त्यो त प्रहरीको इन्भेस्टिगेसनको केही 1-2 दिनमा त्यो अटोप्सी रिपोर्टको चाहिँ रिपोर्टहरू भिसेरा चेकको रिपोर्टहरू आइहाल्छ तुरुन्तै होइन। तुरुन्तै आइसकेपछि यसको इन्भेस्टिगेसनको पार्ट कताबाट जान्छ, कसरी जान्छ भन्ने कुरा चाहिँ नजिकबाट हेर्दैछौँ। त्यसपछि आवश्यकता पऱ्यो भने बोलिहाल्छौँ। त्यसमा आवश्यक नपर्दाखेरि मान्छेले अनावश्यक चाहिँ बोल्नुको औचित्य हुँदैन। जस्तै अब हजुर त निर्मला पन्तदेखि नै अथवा त्योभन्दा अगाडिदेखि नै विभिन्न यसमा पर्नुभएको, तर निर्मला पन्त पनि दोषी अहिलेसम्म पत्ता नलागेको कुरा, जनताले विश्वास गर्ने कम गरिरहेको कुरामा मानव अधिकारलाई पनि मान्छेले त्यति विश्वास नगरेको केसमा, यो यस्ता केसमा अथवा यही सुविधाको केसमा कतिको विश्वास दिलाउन सक्नुहुन्छ? हामीले हाम्रो जिम्मेवारी के हो होइन त्यो बुझ्नुपर्छ कि। अब पिपलको एक्सपेक्टेसन के हो त्यो आफ्नो ठाउँमा हुन्छ, तर हाम्रो जिम्मेवारी भनेको के हो भने हामीले चाहिँ खबरदारी गर्ने हो। हामी आफै तपाईँको चाहिँ प्रहरी होइनौँ, हामी आफै अदालत होइनौँ होइनौँ नि। नभएको कुरा तपाईँको आफूसँग नभएको अधिकार हामीले प्रयोग गर्यौँ, तर हाम्रो एउटा काम चाहिँ के हो भने हामी खबरदारी चाहिँ गर्छौँ। निर्मलाको केसमा पनि हामीले खबरदारी नै गरेका हौँ र त्यसमा पनि तपाईँको सत्य तथ्य जे थियो हामीले स्थानीय स्तरमा जे पाएका थियौँ त्यसको रिपोर्ट बाहिर निकालेका हौँ। त्यसमा तपाईँको चाहिँ प्रमाण लोभ गरेको विषयमा या तपाईँको चाहिँ यातना दिएका विषयमा लिगल सपोर्ट गरिदिएका हौँ पीडितलाई होइन। हामीले अरू केही गर्दैका छैनौँ, हामी खबरदारी गर्छौँ एउटा मानव अधिकार कर्मीका हिसाबले। हामी कानुन व्यवसायी पनि हौँ, हामी चाहिँ कानुनको चाहिँ पालना कार्यान्वयनका लागि पनि तपाईँको हामी चाहिँ अदालत जाने या प्रहरी कहाँ जाने यी कुराहरू हामीले सपोर्ट गरिदिन्छौँ होइन।
त्यही दुईवटा कुरा हो हामीले गर्ने। हामीले गरेको सपोर्टलाई राज्यलाई सहयोगका लागि हो। फेरि हामीले सपोर्ट जुन गरिदिन्छौँ नि त्यो त स्टेटलाई त सहयोग हो मान्दाखेरि के उसले मानिदिँदाखेरि चाहिँ उसलाई सहयोग हो। त्यो सहयोग हामीले गरिदिने हो र जुनसुकै केसमा पनि पीडितले चाहिँ मैले न्याय पाइनँ ऊ तपाईँको चाहिँ न्याय पाउनलाई समर्थवान पनि छैन होइन। कुनै पनि सहयोग बिना उसले चाहिँ हामीले भनौँ न अब फ्री अफ कस्ट चाहिँ निःशुल्क सहयोग गरिदिन्छौँ लिगल सपोर्ट गरिदिन्छौँ भनेदेखि त्यो उसलाई चाहिँ रियलमा सपोर्ट हुन्छ भन्ने हामीलाई लाग्यो। त्यो परिस्थिति व्यक्तिमा छ भने हामी नेपाल सरकारका जिम्मेवार निकायहरूलाई खबरदारी पनि गर्छौँ होइन। खबरदारी के गरी गर्छौँ भन्दा त यी तपाईँहरू मार्फतै गर्छौँ। मुख्य खबरदारी तपाईँहरूले चाहिँ देखाइदिनु न हो। तपाईँहरूले नदेखाइदिए हामीले बोलेको कुरो कहाँ थाहा हुन्छ होइन। तपाईँहरू मार्फत हामी खबरदारी गर्छौँ र त्यसलाई लिगल सपोर्ट गर्छौँ र एनी व्हिच केसमा हामी गर्छौँ। जस्तो तपाईँले यिनै कुराहरू मात्र नभन्नुहोस्। जस्तो रौतहटमा तपाईँको गरुडामा चाहिँ प्रहरी कस्टडीमा एकजना विजय महरा भन्ने भाइलाई चाहिँ पुलिसले कुटेर मार्यो हेर्नुहोस् होइन। त्यहाँको प्रहरी जिल्ला प्रमुखदेखि सबैलाई त मुद्दा हाल्नुपर्ने अवस्था हो नि त होइन। यातनामा त तपाईँको यातना पनि हो हत्या पनि हो। त्यो कन्डिसनमा हामी त्यही पुग्यौँ। हामीले जारी पनि तर हामीले वेट के गऱ्यौँ भने सराउन्डिङ सर्टेन टाइम चाहिँ तपाईँको पीडितले आफूले पनि गर्न सक्ला या तपाईँको अरू निकायले पनि गर्ला या नेपाल सरकारकै जिम्मा हो नि त। कानुनले त तपाईँको चाहिँ तपाईँको फौजदारी अपराध समिति कार्यविधि समितिले त तपाईँको चाहिँ इन्फर्मेसन पाइसकेपछि त त्यो ड्युटी त प्रहरीको होइन। जसुकैले गरे प्रहरीले गरे भए पनि आर्मीले गरे भए पनि पब्लिकले गरे पनि जसले गरे पनि त्यसको इन्भेस्टिगेसन गरेर सत्य तथ्य पत्ता लगाएर दोषीलाई चाहिँ तपाईँको सजाय दिलाउनु पर्ने काम त प्रहरीको होइन सरकारी वकिलको। त्यो उहाँहरूले जानकारी पाइसकेपछि गर्नुपर्ने कुरा नगरिसकेपछि चाहिँ अनि बल्ल हाम्रो उपस्थिति होइन भने त पहिलो ड्युटी त राज्यको हो नि। राज्यले गर्नुपर्छ नि। त्यो त हामी राज्यलाई गर्नुहोस् भनेर उहाँहरूलाई भन्छौँ भने पनि छौँ होइन। अहिले पनि तपाईँको यो लास्टको केसमा पनि हामीले भनेका छौँ तपाईँहरूले गर्नु होला र तपाईँहरू जति सक्दो चाँडै चाहिँ दोषीलाई पक्राउ गरेर चाहिँ कानुनी कठघरामा ल्याउनु होला र हामी त्यो देख्न चाहन्छौँ र त्यो चाहिँ तपाईँको सकेसम्म चाँडो होस् र विश्वास जनताहरूको विश्वास चाहिँ हाम्रो स्टेटसँग राज्य भनेको प्रहरी यसको विषयमा होइन प्रहरीसँग चाहिँ उसको स्टेटको चाहिँ विश्वास जागोस्। विश्वास कतिपय कुराहरूमा गुमेको छ। उहाँहरूले भाषण गर्दा त गुमे होइन भन्नुहुन्छ होइन तर कतिपय केसहरूमा चाहिँ विश्वास गुमेको अवस्था छ। त्यसले चाहिँ त्यो विश्वास चाहिँ नगुमाउनुहोस् भनेर हामीले अनुरोध गरिराखेका छौँ। भनेको त्यो हाम्रो खबरदारी हो। खबरदारी गर्ने पहलदारी गर्ने दुईवटा कुरा हो। अब खबरदारी गरिराखेका छौँ। खबरदारीको लागि तपाईँको हेरेर बसेका छौँ होइन। अब खबरदारीबाट भएन भने त्यसलाई के गर्छौँ हामी पहल गर्छौँ भनेको म यो सपोर्ट भने नि त होइन। अब पहलदारी गर्ने र पहलदारी गर्ने कुराहरूमा ओपन भइहाल्छ देखिहाल्छ। अहिले आएर प्रहरीको अनुसन्धान र उहाँहरूले गर्ने सत्य तथ्य छानबिनलाई कसरी लिएको छ मानव अधिकारले चाहिँ यस्तो छ। अब मैले देखेको कुरामा पहिलादेखि नै भन्ने गरेको हुँ होइन। अब पहुँचवाला व्यक्ति कुनै अपराधमा इन्भल्भ छैन भने होइन पहुँचवाला व्यक्ति इन्भल्भ छैन भने नेपाल प्रहरीको जति उत्कृष्ट अनुसन्धान अरूको छैन हामीले देखेको कुरा भन्नु छैन भने अब दुईवटा कुरा। अनि पहुँच भनेको जुन आर्थिक पहुँच होला राजनीतिक पहुँच होला के होला त्यो तर पहुँचवाला भन्नुहोस् होइन। पहुँचवाला छैन भने तपाईँको र जहिले नेपाल प्रहरीले त्यसलाई ध्यान दिएर आफूले फ्रिक्वेन्टली काम गर्न पाउँछ कुनै दबाब बिना है। भन्न त उहाँहरूले पटक पटक चाहिँ मैसँग पनि बहसमा हामीलाई केही दबाब पर्दैन हामीलाई कसले रोक्छ होइन हामी चाहिँ हाम्रो जीवन दाउमा राखेर किन दबाब सहन्छौँ भनेर भन्नुहुन्छ। तर मैले धेरै पटक यो शब्द धेरै पटक भनेको छु र यो मेरो अनुभव पनि हो। यति लामो तपाईँको भन्नुहोस् न धेरै लामो समयसम्म कोर्ट प्र्याक्टिस पनि गरिसकियो है। आजदेखि होइन म 54 सालदेखि रेगुलर कोर्ट प्र्याक्टिसनर हुँ। यति लामो अनुभवमा चाहिँ पहुँच नभएको केसमा चाहिँ राम्रो अनुसन्धान हुन्छ है। र अब पहुँच चाहिँ कस्तो हुन्छ भने कतिपय कुराहरूको एभिडेन्स नहोला एभिडेन्स होला त्यो आफ्नो ठाउँमा छ तर सानो कुराहरूले पनि इन्फ्लुएन्स भएको पनि देखिन्छ कतिपय ठाउँ। अहिलेकै यो सुविधा कतिपय मैले बाहिरी जिल्लाहरूको मुद्दाको इन्भेस्टिगेसनको केसहरू फाइलहरू हेर्छु होइन। अब सानो कुराले इन्भेस्टिगेसन प्रभावमा परेको देखिन्छ कतिपय कुरामा। कतिपय ठाउँमा तपाईँको चाहिँ फेरि मुद्दै नपर्नुपर्ने विषयमा पनि फेरि पहुँचका हिसाबले तपाईँको चाहिँ मुद्दा परिरहेको हुन्छ है। बेसिकल्ली मधेसतिर चाहिँ त्यो म्याक्सिमम हुन्छ हेर्नुहोस् होइन। 2 नम्बर प्रदेशमा चाहिँ मुद्दा नपर्नुपर्ने मुद्दा धेरै परेको हुन्छ है। पुलिस प्रशासनमा अलिअलि चिन्जान भइसकेपछि त्यसलाई तपाईँको चाहिँ लेनदेन भयो भने ठगी भनिदिएको छ के भने नि के गरेको छ कसको घरमा मान्छे स्वभावत मृत्यु भयो भने पनि अर्का दैला राखेर पनि फेरि ज्यान केस लगाइदिएको छ। ती सबै कुरा तपाईँको चाहिँ फेरि हामीलाई त्यहीँको पुलिस प्रमुखले नि त्यो भन्नुहुन्छ। हुन त अहिले हजुरले पनि बुझिराखेको कुरा रहेछ तर अहिलेकै सुविधाको केसमा पनि यत्रो लामो हुँदाखेरि पहुँचवालै व्यक्तिको हो कि भन्ने कोही अनुसन्धानकर्ता व्यक्ति भनौँ न अथवा समाजलाई चिन्ने व्यक्तिले पनि यस्तो छ आशंका गर्न त पाइयो। अब आशंका चाहिँ अब चाहिँ विश्वासमा या चाहिँ फ्याक्टमा परिणत हुन त स्वाभाविक छैन नि फेरि होइन।
र अब त्यो केसमा चाहिँ मैले पनि अलिअलि सोधखोज गरेको छु, अलिअलि कुरा पनि गरेको छु। कोही हाम्रो साथीहरू त्यहाँ जस्तै त्यो पीडित त्यहाँ जानु पनि भएको छ होइन। अब त्यहाँ हेर्दा त्यो देखिँदैन अलिक अहिलेसम्मको चाहिँ। तर अब यो मेरो निर्णय होइन, कतिपय कुराहरू चाहिँ धारणा हुनसक्छ, मान्छेको निर्णय हुँदैन। धारणा हुनसक्छ नि त, मेरो धारणा हुनसक्छ, तर मेरो धारणा निर्णय त अहिले त मृत भइसकेको सुचिता व्यक्तिले नै त्यो चाहिँ फोन गरेको कुरा परिवारलाई होइन, म चाहिँ अपहरणमा छु अथवा चाहिँ म यो अवस्था छु भनेर सम्पर्क भइरहेको कुरा हुँदाहुँदै पनि यति बेलासम्म पनि प्रहरीले चाहिँ अनुसन्धान गर्न नसक्नु, अनि ऊ यो अवस्थामा हुनु बाँचेरै फर्किने अवस्था पनि हुन्थ्यो कि भन्ने आशंकाहरू मान्छेमा यस्तो छ। अब त्यो खालको चाहिँ फोन ट्यापिङ फोन कल गरेको त्यो हिसाबले उनले चाहिँ जहाँ म छु भनेर फोन गरेकी थिइन् होइन। त्यो ठाउँको त्यो टावरमा उनको फोन कनेक्सन थियो भने त प्रहरीले अल्टिमेटली त्यो ठाउँबाट पोइन्ट बनाएर इन्भेस्टिगेसन अगाडि बढाउँथ्यो नै, हेर्नुहोस् होइन। त्यसको अर्थ चाहिँ उनको फोन चाहिँ जहाँ उनले भनिन् होइन त्यो ठाउँको टावरसँग चाहिँ कनेक्सन नभएको हुनसक्छ है। अब एक ठाउँमा भएर अरू ठाउँमा हो भनेर भन्न लागेको पनि हुनसक्छ। दबाब बोलेको कुरा हो भने त त्यो टावरभरि नै बोलियो, त्यही त अर्को टावरमा भन्नु न। अब जस्तो यहाँ यो ठाउँमा भनेको मान्छेले चाहिँ अर्कै यहाँभन्दा टाढा ठाउँबाट भनेको हुनसक्छ। अनि तपाईँ इन्भेस्टिगेसन के हुन्छ, यो ठाउँमा आइरहेको हुन्छ इन्भेस्टिगेसन होइन। त्यसले चाहिँ यो पोइन्टले काम नगरे हुनसक्छ नि त कहिलेकाहीँ, त्यो होला। प्रहरीले आफ्नो इन्भेस्टिगेसनै नगरेको चाहिँ होइन त्यो विषयमा, तर त्यसमा चाहिँ फोनको टावर कनेक्सन चाहिँ देखिँदैन उनले जहाँ जुन ठाउँमा भनेको छ भन्नेसम्मको चाहिँ इन्फर्मेसन मैले पाएको छु। अपहरणको कुरा छ नि होइन, यसको फेरि कुनै ऊ छैन, यसको चाहिँ कुनै फेरि लिगल ऊ होइन या फाइन्ड आउट होइन, मैले पाएको इन्फर्मेसनमा। अपहरण हो कि होइन त्यसरी त्यो पनि अब प्रहरीलाई सोध्नुपर्छ। हेर्नुहोस् त्यो त मैले कसरी उत्तर दिउँ र अहिले हामीले जुन ऊ गर्दैछौँ कम्तीमा पनि आफ्नो एउटा रिपोर्ट बनाउने बेलासम्म त मैले वेट गर्न सिक्नु पऱ्यो नि त, मैले नि त हतारिनु भएन नि। जस्तै तपाईँले विभिन्न केसमा चाहिँ कतिपय व्यक्तिहरूले गएर विषयभन्दा बाहिरका मान्छेहरूले गएर हतारिएर बोलेर चाहिँ मान्छेहरूलाई पीडितलाई थप पीडा दिने काम भएको त देखिरहनु भएको नि त होइन। कसैलाई काहीँ केही नतोकौँ, तर चाहिँ काहीँ केही घटना भयो भने मानौ तपाईँको चाहिँ उसैको जिम्मा हो त्यो हो र त्यसको जानकार अदालत प्रहरी सबै उही हो, सरकारी वकिल सबै उही हो। उसले भनिदिएपछि हुन्छ भने यसरी तपाईँको पीडितलाई चाहिँ थप पीडा दिने काम पनि भएको छ नि समाजमा, भएको छैन। र त्यो काम तपाईँ हामीबाट चाहिँ त्यो गल्ती चाहिँ नगरौँ, किनभने हामीले अहिले आएर प्रहरीको एउटा त हामीले गरेको हामीले त्यहाँ जुन चाहिँ अब्जर्भेसन गरिराखेका छौँ त्यो अब्जर्भेसनबाट आउने रिपोर्टलाई पनि हामीले चाहिँ निकाल्ने ननिकाल्ने हामी त हेर्नु पऱ्यो नि त, सत्य तथ्य के आउँछ आउँदैन, आउने कुरा त हेर्नु पऱ्यो परेन र है। अनि हामीलाई फेरि हामीले विश्वास लागेको पनि त हुनु पऱ्यो, फेरि रिहा जानुपर्ने कन्डिसन पनि हुनसक्छ। जस्तो साथीहरू जानुभएको छ उहाँहरूको तपाईँको चाहिँ कतिपय कुराहरूमा फेरि विश्वास नहुनसक्छ है। कहिलेकाहीँ आफै गएर टिपेर ल्याएका कुराहरूले त आफ्नै विरुद्ध मुद्दा परेको छ भने एउटा। अर्को चाहिँ तपाईँको कम्तीमा पनि त्यो रिपोर्ट आउन्जेलसम्म चाहिँ हामीले कुर्न सिक्नुपर्छ, त्यो चाहिँ सिक्नु। त्यसो भन्नु निर्मला पन्तको चाहिँ दोषी किन पत्ता लागेन अहिलेसम्म? त्यो त नेपाल सरकारलाई सोध्ने हो नि, हामीलाई सोध्ने हो। र हामीले त मैले अघि तपाईँलाई भने खबरदारी हाम्रो काम अझै पनि गरिरहनु भएको छ। खबरदारी पहलदारी हामी अहिले पनि गरिराखेका छौँ। खबरदारी त उतिखेरै गरियो, त्यहाँ गइयो 3 दिन बसियो होइन, त्यहाँ तपाईँको चाहिँ अब्जर्भेसन गरियो, त्यहाँबाट चाहिँ कलेक्सन गरेका कुराहरूलाई एउटा रिपोर्टमा सार्वजनिक गरियो, यहीँ गरियो होइन। त्यस पछाडि गएर चाहिँ लिगल सपोर्टका कुराहरू त्यसपछि पहलदारी गरियो न्यायका लागि हो कि अनुरोध गरियो। यहाँ तपाईँको चाहिँ हस्पिटलहरूलाई पनि रिक्वेस्ट गरियो कतिपय विषयहरूमा, त्यसमा त धेरै लामो छ। अब ती पहलदारी चाहिँ हाम्रो आज पनि छ र त्यो तपाईँको किन पत्ता लागेन भनेर त मैले पनि त्यही क्वेसन गर्ने हो, किनभने पत्ता लगाउने काम त हाम्रो त होइन। मैले अघि नै भने खबरदारी र पहलदारी हाम्रो काम हो, त्यो चाहिँ भइरहेको छ, त्यो चाहिँ जरुरी छ र त्यो हुन्छ नै। त्यसो भएदेखि अन्तिममा भनिदिनुहोस् नेपालमा मानव अधिकारको तपाईँले गरेपछि अथवा भइरहेको अवस्थामा त्यसको विकास, त्यसको असर अनि समाजमा पाएका मानव अधिकारहरू कस्तो छ? यस्तो छ, मान्छेमा पछिल्लो आवरमा एक खालको सचेतना चाहिँ जागृत भएको छ। मान्छे कम्तीमा नि यो मेरो अधिकार भनेर आवाज उठाउन थालेको छ। चाहे तपाईँको चाहिँ जात व्यवस्थाको विरुद्धमा होस् होइन, चाहे तपाईँको चाहिँ भ्रष्टाचारका विरुद्धमा होस्, चाहे अन्य खालका अनियमितताको विषयमा हो, चाहे त्यो तपाईँको चाहिँ हत्या हिंसाका विरुद्धमा होस् होइन, कुनै पनि गैर कानुनी कार्य या तपाईँको चाहिँ राज्यको चाहिँ पहुँचबाट चाहिँ गरिएका विभिन्न विषयहरू, ती विषयहरूलाई चाहिँ मान्छेले फ्रिक्वेन्टली उठाउन सकेको छ। आफूले पाएका पीडाहरू, घरेलु हिंसाका विषयहरू होइन, ती सबै विषयहरूलाई चाहिँ व्यक्तिले उठाउन सक्छ। केही भएन भने अहिले सामाजिक सञ्जाल प्रयोग गरेर फेसबुकमा लेखेर भयो भने आफ्नो आवाजलाई अगाडि ल्याउन सक्छ होइन। त्यसपछि तपाईँको जस्तो मिडियाले पनि तपाईँको त्यो कुरालाई क्याच गरिदिन्छ है। कतिपय कुराहरूमा त्यसको एउटा लिमिटेसन क्रस पनि गरे होला, तर त्यसले के हुन्छ जे भयो नि समाजमा त्यहाँ बाहिर चाहिँ
ल्याएको हुन्छ। त्यो ल्याउनु भनेको चाहिँ मानव अधिकारमा मान्छे आफ्नो अधिकारमा सचेत भएको। जहिलेसम्म मान्छे आफ्नो पूर्ण अधिकारमा सचेत हुँदैन, हरेक व्यक्ति जस्तो म भएँ तपाईँ हुनु भएर भने त्यसले कुनै अर्थ राख्दैन। तपाईँ पनि सचेत हुनु पऱ्यो, म पनि सचेत हुनु पऱ्यो। अनि मैले के गर्छु भने म सचेत हुँदाखेरि मैले मेरो अधिकारको कुरा गर्दाखेरि मैले तपाईँको अधिकारको पनि कुरा गर्न सिक्छु होइन। त्यो चाहिँ सचेतना चाहिँ जागृत भएको छ। तर पालना र कार्यान्वयन चाहिँ राज्यका पक्षबाट फिटिकै छैन अहिले। पछिल्लो आवरमा त झन् राज्य तपाईँको अहम ब्रह्म छ होइन। म सम्पूर्ण कुरा जानेको हुँ होइन। मैले बोलेको ब्रह्म वाक्य हो, मैले बोलेको कुरा लागु हुनुपर्छ। कानुन भाँडमा जा, संविधान भाँडमा जा, अन्तर्राष्ट्रिय सन्धि महासन्धि भाँडमा जा, तपाईँको चाहिँ संयुक्त राष्ट्रसङ्घ चाहिँ मा गएर गरेका कमिटमेन्टहरू महासभामा बोलेका कुराहरू भाँडमा जा होइन। सबै कुरा भाँडमा जा। तर चाहिँ के हो भने म चाहिँ अहम ब्रह्म हो र मैले सबै कुरा गर्न सक्छु भन्ने जुन मेन्टालिटी अहिले डेभलप भएको छ, त्यसले मानवाधिकार उल्लङ्घनका घटनाहरू व्यापक रूपमा घट्छ। फ्रिडम अफ स्पिचका कुराहरू होइन, अब तपाईँको चाहिँ मिडिया स्वतन्त्रताका कुराहरू, समानताका विषयहरू है। हो, यही विषयमा भर्खरै जात जातिका कुरा पनि आयो नि। रूपा सुनार भन्ने व्यक्तिको कुरा अहिले पनि चलिरहेको छ। उहाँले मन्त्रीलाई पनि मुद्दा हाल्नु भएको छ। यो केसमा चाहिँ तपाईँले के भन्नु, मानव अधिकार अनि जात जाति यस्तो छ। दलितका नाममा प्रत्येक कुरामा तपाईँको चाहिँ ह्युम्यान डिग्निटी हुन्छ मान्छेको। मान्छेले आफ्नो डिग्निटी खोज्नुलाई कुनै अन्यथा भन्नुपर्ने कुरा छैन। मान्छेले आफूलाई इक्वेल पर्सन भन्नका लागि नेपालको संविधान, नेपालको कानुन, अन्तर्राष्ट्रिय सन्धि महासन्धि, ती सबै कुराले हरेक व्यक्ति इक्वेल हो। कसैले कसैलाई तिमी इक्वेल होइन या इक्वेलिटीको आधारमा चाहिँ कसैमाथि डिस्क्रिमिनेसन भएको फिल हुन्छ भने उसले एज अ जेन्टलम्यान कानुनी उपचार खोज्नु भनेको त्यो त राम्रो हो नि। कोही ढुङ्गा मुढा गरेर त गएन नि त। जस्तै कोठा नपाउँदैन ऊ फिलिङ भयो कि म तल्लो जातको हुँ भन्ने फिलिङ्स परेको हो त। त्यसमा यस्तो हुन्छ, कोठा नपाएको भन्दा पनि त्यो कुरामा पनि अलिकति मैले मसँग एडभाइस लिएको थिएँ उनले होइन। त्यहाँ के छ भने उनले कोठा नपाउनु चाहिँ उनको जातको कारण छ। यो तपाईँ हामी चाहिँ कसरी भन्दाखेरि घरबेटीले तपाईँको चाहिँ उनको जातका कारणले, जात जतिखेरसम्म थाहा छैन उनलाई कोठा दिनु तयार छ। फोन रेकर्ड पनि आइसकेछ पछि। त्यो त पछिल्लो, धेरै पछिल्लो हो। त्यो अघिल्लो छ जुन रेकर्ड छैन। यो त उनले फिल गरेर रेकर्ड गरेर चाहिँ उनलाई मैले सोधेको थिएँ। जातको कुरा नहुन्जेलसम्म उनले कोठा पाइन्। जातको कुरा आइसकेपछि उनको जात उनले म कामीको छोरी हुँ भनिसकेपछि अब कामीलाई कोठा नदिएको। त्यसको आधारमा के हो भने तपाईँ हामीले जुन वर्चस्व अहिले कायम छ नि, जस्तो तपाईँको मेरो एउटा समाजमा वर्चस्व कायम छ, हामी बाहुन हौँ। त्यस कारणले हाम्रो जुन सत्ता छ, सत्ता भनेको राज्य सत्ता भनेको चाहिँ सरकारले मात्र चलाउँदैन, राज्य सत्ता समाजले पनि चलाउँछ। समाजले आदेश निर्देश गर्छ होइन। त्यो आदेश निर्देश गर्ने जुन अहिले हाम्रो चाहिँ हैसियत छ नि होइन। तपाईँले आफ्नो गाउँघरमा जहाँसुकै हेर्नुहोला, दलितले कसैलाई निर्देश गरेर देख्दिनँ मैले। दलितलाई निर्देश हुन्छ। त्यो राज्य सत्ता चाहिँ सरकार नचलाउनेले पनि सत्ता चलाएको हुन्छ होइन। त्यो वर्चस्व फुस्किन्छ भनेर हामी अलि बुर्क उफ्रेका हौँ, भएको केही होइन। कसैलाई जातका आधारमा सन्तोष निरौला भन्ने मान्छे तपाईँ हो, तपाईँको चाहिँ तपाईँको जातका आधारमा यो निरौला भयो, निरौलाको पानी चल्दैन, निरौलालाई छुनुहुन्न, निरौला बसिया घरमा बस्नुहुन्न, भगवान् रिसाउँछन् भनेर जब जातका आधारमा तपाईँलाई डिस्क्रिमिनेसन गरिन्छ भने त्यसमा एज ए जेन्टलम्यान लिगल तपाईँको चाहिँ उपचार खोज्ने कुरालाई पनि रोक्न लागियो भने त विस्फोट हुन्छ। जस्तै हजुरसँग समेत सल्लाह लिएको छिन् रूपाले, अनि पछि मन्त्रीले गरेर छुटाउनु भयो प्रधानमन्त्री जुन घरबेटीलाई। पछि रूपाले अहिले सबैलाई मुद्दा हाल्नु फेरि यो कुरा चाहिँ के हो, हाल्नै पर्थ्यो मन्त्रीलाई अथवा अब के सजाय हुन्छ त? होइन, पर्थ्यो कि पर्दैन भन्ने कुरो त अदालतले डिसिजन गरिदिन्छ। हाल्न पर्दैन भन्यो भने तिमीले मुद्दा हाल्न पर्ने रहेछ, कसलाई कारवाही हुँदैन या कसैमाथि मुद्दा चलाउँदैन भनेर भनिदिन्छ। हामीले नबुझेको कुरा के हो भने मुद्दा भनेको चाहिँ सडकमा गएर ढुङ्गा हान होइन के। मुद्दा भनेको जेन्टलम्यान आन्दोलन हो। मुद्दा भनेको जेन्टलम्यान हिसाबले अधिकार खोज्ने विषय हो। र अदालतले भोलि तिम्रो अधिकार चाहिँ हनन भएको छैन यदि भन्दाखेरि भनिदियो भने भएको रहन्छ। किनभने कोर्टमा चाहिँ केस गइसकेपछि तपाईँ र मैले बाहिर बसेर त्यसको छलफल गर्नु बेकार छ। कसैका हुलका आधारले जितौँला, कसैका सङ्ख्याका आधारले जितौँला, कसैका बुद्धिका आधारले जितौँला, कसैका धनका आधारले जितौँला होइन, कसैका पाखुराका आधारले जितौँला, या तपाईँको चाहिँ डिस्क्रिमिनेसन पनि गरौँला, या तपाईँको चाहिँ थोरै भएका सङ्ख्यालाई पिटेर लहटौँला, त्यो आफ्नो ठाउँमा होला। त्यो त ह्युमन राइट्स होइन नि त। ह्युमन राइट्स भनेको त इक्वेल हो। त्यो त संविधानमा लेखेको छ, तपाईँ र मैले भनेको त होइन, या कोही कराउने मान्छेले भनेको पनि होइन। संविधानमा किन लेखेको त्यो? तपाईँको चाहिँ छुवाछुत ऐन 2068 किन ल्याएको? ल्याउनै परेको थियो नि त्यसो हो भने होइन त। आरक्षणका कुरा पनि आयो नि यहाँ, यसले गर्दा छुवाछुत ऐनमा आरक्षण छैन, तर जोडी आयो नि मान्छेहरूले। त्यो राजनीतिक इस्यु हो, त्यो अर्को इस्यु हो। र आरक्षण भनेको फेरि फरक विषय हो, त्यसको बहस लामो हुनसक्छ। आरक्षण भनेको तपाईँको चाहिँ जो चाहिँ इक्वेल रूपमा, इक्वेल र इक्विटी भन्छ के, इक्वेल रूपमा चाहिँ रेसमा सँगै नभएको मान्छेलाई सँगै ल्याउनका लागि दिएको सपोर्टसम्म हो त्यो कुरा बुझ्नु नि। मैले भनेको तपाईँले के बुझ्नुहोस् भने तपाईँ हाम्रो जुन वर्चस्व समाजमा छ, म मन्त्री हुनु पर्दैन यो वर्चस्व रहिरहनलाई,
कुरो बुझ्नुभयो नि। म मन्त्री हुनु पर्दैन, तर म तपाईँ प्रशासक पनि हुनु पर्दैन वर्चस्व रहनलाई, मैले सरकार चलाउनु पनि पर्दैन, एक खालको वर्चस्व त मसँग छ नि त। त्यो वर्चस्व फुत्किन्छ भन्ने पिरले मान्छे धेरै कराउँछ कि। समाजमा तपाईँको आफ्नो भ्यालु हुन्छ नि, जस्तो हो कहिल्यै कोही पढ्न नजान्ने मान्छे, गाउँभरि पढ्न नजान्ने मान्छे हुने बेला जसले तपाईँको चाहिँ बाहिरबाट आएको चिठी पढिदिन्थ्यो नि, होइन, त्यो चिठी पढ्नेको कत्रो भ्यालु थियो होला त्यहाँनिर, त्यसले कति लाभ चाहिँ तपाईँको चाहिँ लिन सक्थ्यो होला भन्नुहोस् न, कति अनुचित प्रभाव पार्थ्यो होला मान्छेलाई। म तिम्रो लोग्नेको चाहिँ चिठी पढ्दिन्न भनेर अनुचित प्रभाव पार्न सक्थ्यो होला नि, सक्दैन थियो। त्यस्तै त्यो खालको प्रभाव आफ्नो वर्चस्व आफ्नो गुम्छ भन्ने डरले समाज चाहिँ विभक्त हुन्छ नै। एउटा समाजमा के छ भने प्रतिकार गर्ने मान्छे आक्रमण पनि हुन्छ। उनले गरेको मुद्दा सही कि बेठिक चाहिँ अदालतले छुट्याउला, त्यो आफ्नो ठाउँमा छ, कुरा बुझ्नुभयो नि। तर प्रतिकार जसले गर्छ, जसले यस भन्दैन के भन्छ के भन्ने माथि आक्रमण त तपाईँले घरैमा पनि हुन्छ। तपाईँको बच्चाहरूमा पनि हो हजुर भनेर चाहिँ तपाईँको एउटा बच्चाले भन्छ, अर्कोले के हो किन हो भनेर सोध्यो भने तपाईँ चाहिँ के गर्नुहुन्छ, त्यो किन हो भन्नेतिर झम्टिनुहुन्छ। हो भन्नेलाई ज्ञानी भन्नुहुन्छ, तर वास्तवमा ज्ञानीको हो भने त्यो किन हो भन्ने चाहिँ ज्ञानी हो, बुद्धि भएको हो, र हो भन्ने चाहिँ गुवाको हो, गोज्याङ्ग्रो हो। हस्, थ्याङ्क यू सुन्नुलाई। हस्, धन्यवाद।